ताकत छ युवासँग, एमालेका युवासँग ताकत छ भने 2 महिनापछि जसले कर चलाएका छन्, जसले लुटेका छन् एमालेका सम्पत्ति प्रशासनले कारबाही गर्छ, नगरे घर जाँदै खुट्टै घुँडाबाटै खालै हो कि यहाँ पनि गरेका थिए। यही हो हाम्रो स्थिति, यही हो हाम्रो जोस रङ्ग। हामीले यसै गरेर बनाएको यो पार्टी। मेरो युवासँग आउनुहोस्, तपाईँको अगाडि म जान्छु, पहिला म 1 नम्बरमा जान्छु के गोदै खाए मैले खान्छु, पिटाइ खाए मैले खान्छु, मुद्दा खाए मैले खान्छु, नभए बदला हुँदैन। त्यसैले चोर चोर चोरले चोरी लान सक्दैन, चिपक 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 के कोरा। चोर चोर चोरले चोरी लान सक्दैन, चिपक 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 के कोरा। चोर चोर चोरले चोरी लान सक्दैन, चिपक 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 के कोरा। चोर चोर चोरले चोरी लान सक्दैन,